फलै भएर यति धेरै धुलो छ देख्नु भएको छ नि तपाईँहरूले पनि होइन, यो त गाडी नचल्दा यतिकै धुलो छ भने गाडी चल्दा कतिको धुलो होला अनुमान गर्नै सक्दैन। के अरे के अरे मुखमा त मास्क लगाइन्छ, आँखामा त लगाउने कुरो भएन, आँखा त बन्द नै भइहाल्छ होइन, त्यही नै हो समस्या। तपाईँ कति वर्षदेखि हुनुहुन्छ यहाँ यो मेडिकलमा? तिन वर्ष। खै त पहिला पेटी भड्काया बनाउनु भनेको बनाएन, अहिले त्यसै छ सबै। यो आन्दोलन चाहिँ केको लागि? रोड बनाऊ भनेर, जस्तो कि अब यो रोडहरू बनाओस् भनेर धुलो भयो। तिन वर्ष भइसक्यो तर पनि रोड राम्रो बनाउनु भएन उहाँले, त्यही कारणले चाहिँ अब कति चाहिँ धुलो बस्ने सर यो अब व्यवसाय गर्नेहरूले मिलेर चाहिँ यो गर्नु। प्रधानमन्त्रीको बोली कस्तो भने उता गएर एउटा राम्रो भन्ने, यता आएर राम्रो भन्ने, यहाँको धुलो मुलो होइन कि उसलाई पनि हिँडाएर राख्नु पऱ्यो यहाँ बाटोमा। अब सफा छ भने उसलाई पनि मास्क नलगाओस् न, किन ऊ चिल्लो गाडीमा हिँड्छ त्यो कारणले, त्यो कारणले चाहिँ अब जनताले चाहिँ हेरेको छैन उहाँले। पाँच वर्षको लागि ऊ नेता, अर्को वर्ष आयो त फेरि घरमा दस उङ्गली ढोक्न आइहाल्छ, जनताको सामने एकचोटि ढोक्छ, जनताले सही जोडी उसले ढोक्नुपर्छ, त्यही हो। श्याम योन्जन हो सर, म दुसलवासी सर होइन। अहिले अब अहिलेको समस्या भने के हो भने अब यो विभिन्न यो सरकारी निकायदेखि लिएर ठेकेदार लिएर सबैको लापरवाही यहाँ बढेको छ, त्यो कारणले आज आन्दोलन अब यो पहिला पनि धेरैचोटि आन्दोलन भएको तर अहिले पनि यो कालो पत्रको लागि यो आन्दोलन होइन, किनभने अब यत्रो दिनसम्म अहिले चाहिँ के अरे यो पिच गर्छौँ भनेर जुन गऱ्यो नि, अब यो अहिलेसम्म पिच भइरहेको छैन, यो हुनेवाला पनि छैन, किनभने अब ठेकेदार र अब के छ उनीहरूको सम्झौता बिचमा होइन, त्यो विषयमा हामीलाई थाहा भएन, अहिले वडामा बाँड्दा हुँदैछ। तर जे होस् अब यो आजको चाहिँ यो कालो पत्रको चाहिँ आन्दोलन हो। यो त्यसले तपाईँहरूलाई कस्तो कस्तो असर गर्यो त्यो बाटो बुझ्नु आउँदा? तपाईँको असरको त कुरै छोडिदिनुहोस् होइन, आर्थिक भौतिक नैतिक सबै किसिमको असर परेको छ, व्यवसायलाई त्यतिकै असर, मानिसको आफ्नो एउटा चाहिँ जनजीवनमा त्यतिकै असर। र यहाँ सबभन्दा ठुलो कुरो के हुनुपर्छ भने हामीले यहाँ धेरै घटनाहरू घटिसकेको छ, सानोदेखि ठुलो घटना, दिनमा के भने 8-9 घटना, त्यो चुचीबारीदेखि जोरबारीसम्म भन्दा 8-9 घटना घटिरहेको हुन्छ। लड्ने चिप्लिने, त पानी पानी पऱ्यो भने चिप्लिने, होइन भने धुलोले नदेख्ने, एकासमा ठोकिने, यो रेकर्ड हाम्रै भन्दा बढी अब हाम्रो ट्राफिक कार्यालयमा थाहा छैन होइन। त्यसैले अब यस्तो अवस्थामा अब हामीले यसलाई अब यो आन्दोलनले अब यो आन्दोलन भन्ने कि यसलाई एउटा आफ्नो सेफ लाइफको लागि गरेको भन्ने कि के भन्ने होइन। तपाईँको आन्दोलन यहाँको ठेकदारको लागि, अब तपाईँहरूको क्षेत्रको नेताको लागि या प्रधानमन्त्रीहरूको लागि कसले सुन्नुहोस् भनेर गरे? यो विशेष गरेर अब राज्यको सत्ता कुरा हो, किनभने प्रधानमन्त्रीले हिजो मात्रै भनेको थियो होइन, हामीले यति 800 मिटरसम्म चाहिँ कालो पत्र भइसक्यो भन्ने कुरो घोषणा गरेको थियो संसद भवनमा, त्यो आज यहाँ चाहिँ त्यो विफल भयो होइन। त्यो कुरो सरकारदेखि प्रमाणित हुँदै आइरहेको छ होइन। र दोस्रो कुरो अब यहाँको जनप्रतिनिधि पनि त्यही आधारमा हिँडिरहेछ, र अब यहाँको ठेकदार पनि त्यही आधारमा हिँडिरहेछ, यो सबै कुरा प्रचलित मिलेरै आएको हो कि। तपाईँहरूको गुनासो ठेकदारले यहाँको जनप्रतिनिधि सुन्दैन? सुनेको भए त आजसम्म यो के हुन्थ्यो? अब आजसम्म के हुन्थ्यो? ठेकदारले सुनेन, जनप्रतिनिधिले सुनेन, सरकार निकायले सुनेन होइन, त्यसले गर्दाखेरि नै चरणबद्ध रूपमा अहिले आन्दोलनमा उत्रेको हो। अब अस्ति मात्र प्रधानमन्त्रीले भन्नुभएको थियो मास्क लगाएर हिँड्नु पर्दैन, काठमाडौँ सफा भइसक्यो भनेर, तपाईँहरू आज धुलो उड्यो भनेर आन्दोलन गर्नुभएको छ फेरि? उहाँको त एउटा टुक्का जोक हान्ने मात्रै हो, त्यो जोक त जहिले पनि हान्छ होइन। यस्तै यस्तो अब होइन, अब यो यहाँ सर्वविधै छ होइन, अब मास्क लाउनु पर्दैन, अब तपाईँ हिँड्नु पर्दैन, रेलमा आउँछ होइन, यस्तो यस्तो कुराहरू धेरै कुरा छन् होइन। अब यो कुरा त्यति नजाउँ, र अहिलेको बौद्धको यो 6 नम्बर वडाको टुसालदेखिको जोरबाडीसम्मको जुन एउटा अवधि छ, यसलाई मध्यनजर गर्ने हो भने हामी यहाँको स्थानीय बासिन्दा धेरै कष्टमा छ, र यो व्यवसायिक त झन् डुबेकै हो। तपाईँ सबै व्यवसायलाई सोध्नु सक्नुहुन्छ, व्यवसाय त एकदम 100% डुबेकै हो होइन, र मानिसको जनजीवनमा पनि ठुलो खेलवाड भएको छ यो धुलो धुवाले। अनि बाटो त अब बाटो बिग्रिने बित्तिकै त यहाँ त अब पानी पर्दाखेरि हिलो हिलो हुन्छ, त्यो बाटो क्रस गर्न पनि सम्भव छैन होइन, तर गाडीले पनि हिलो छ्याप्छ, अनि पानी परेन धुलो हुन्छ, धुलोले चाहिँ गर्दाखेरि यो पसलको सामानहरू लगायत फोटोहरू सबलाई चाहिँ एकदमै अप्ठ्यारोमा पारिरहेको अवस्था छ। विगत चाहिँ 4-5 वर्ष अगाडिदेखि नै यो क्रियाकलाप चाहिँ अहिलेसम्म गरिरहेको अवस्था पाइया छ। यसमा चाहिँ मलाई के लाग्छ भने यो ठेकदारलाई गभर्मेन्टले पेल्न नसकेको हो कि जस्तो अवस्था देख्छु म,
यसो तपाईँको व्यापार यो बाटो बिग्रनुभन्दा पहिला र अहिले कस्तो अवस्था छ? त्यो त त्यसै फरक छ नि, धेरै कम भइसकेको छ व्यापार। भाडा तिर्न सक्नु भएको छ? भाडा त जेन तिर्न अब गोजीको पैसा भएर पनि तिर्नुपर्ने हुन्छ, पहिलाको ब्यालेन्स भएर पनि तिर्नुपर्ने अवस्था आउँछ। जस्तो एउटा भनाइ छ नि, यहाँ बाटो बिग्रेको कारणले बौद्ध किन जाने भन्छन् नि हो मान्छेहरू पनि? होइन, एकदम विदेशीहरू आउँदा पनि लाजा मर्दो अवस्था हुन्छ। अन्त बौद्धभित्र भन्नुपर्दाखेरि त पानी परे कि समुद्र नै बन्छ, एउटा ढल सानो भएको कारणले पनि होला, जहिले पनि पुरै मुढामुनिसम्म पानी। अब यो बाटो रातारात त पिज हुँदैन होइन, तपाईँहरूको आन्दोलन कहिलेसम्म? अब यो आन्दोलन त सरकारले चाहिँ नि, सरकारको कमजोरी देख्छु म होइन, किनभने विदेशतिर चाहिँ रात दिन गरेर काम गर्छ, ठेकदारले नतेरेको भए उसो घरवालाले घर नभत्काइदिएको अवस्था हो कि के हो? चाँडोभन्दा चाँडो चाहिँ अब राज्यको कदम, राज्यको कमजोरी देख्छु म चाहिँ। नभए आन्दोलन चलिरहेको छ? आन्दोलन त गर्नुपर्ने बाध्य हो, विश्व सम्पदा सूचीमा परेको ठाउँ हो यो, विदेशीले के भन्ला भोलि? लाजमर्दो कुरा होइन यो, लौदो भन्नु भौतिक योजना मन्त्रालय अन्तर्गत पर्छ कि के पर्छ यो सडक? म जस्तो हो भने अब राजीनाम दिएर चाहिँ म जङ्गल दुलोभित्र पस्ने बेला भइसक्यो, अब लाज लाग्नु पर्ने हो। यहाँ चाहिँ धेरै धुलो पनि उड्यो होइन, यहाँ पिच गर्छु भन्छ सरकारले होइन, त्यो भएर पिच नगरेको हुनाले आन्दोलन गर्छ। कति वर्ष भयो यो पिचो? यो भएको त 3 वर्ष। 3 वर्ष भयो। तपाईँहरूले ठेकदारलाई बाटो बनाऊ भन्नुभयो कि सरकारलाई आएर हेर बाटो बनाऊ भन्नुभयो? सरकारलाई पनि भनेको हो, ठेकदारलाई पनि भनेको हो। बाटो हेर्नु कति वर्ष भइसक्यो यहाँको बाटो, अब यो यस्तो कहिले बनाउँछ भन्छन्, कहिले बनाउँछ भन्छन्, कहिले गिटी ल्याएर राखेको हुन्छ, कहिले बालो ल्याएर राखेको हुन्छ। हामी त व्यापारी हो, कति घाटा भइरहेको छ? हाम्रो दिनको 5000 भाडा सुटाउनु पर्छ घरको सटरको, त्यति गरेर हामीले चुलाएर बस्दा बस्दा पनि न कसले कसैले पनि कुनै यहाँको ठेकदारले वास्ता गर्छ, न कुनै सरकारले वास्ता गर्छ, न यहाँको ऊ नेताहरूले वास्ता गर्छ, कसैले पनि यहाँको बासिन्दाहरूले कसैले पनि वास्ता नगरेर हामी बाहिरका व्यापारी हौ, हामी बाहिरका व्यापारीसँगै उठेर हामीले यो आन्दोलन गरेको। आज कसको लागि यो आन्दोलन? सरकारको लागि, ठेकदारको लागि, कसको लागि? यो त अब व्यापार व्यवसायसँग व्यापार पनि गर्नु पऱ्यो, अब खोइ कसो के भन्ने, अब खोइ सबैको लागि हो नि। सरकारले सुन्नुहोस् भनेर आन्दोलन, सरकारले सुन्नुहोस्, उसले किन काम थुनेर बस्छ हाम्रो लागि? प्रधानमन्त्रीले त यो देशमा मास्क लगाएर हिँड्नै पर्दैन काठमाडौँ अब भन्नुभएको थियो हिजो मात्रै, अनि त्यसले जनता चाहिँदैन रे त फेरि, तर उसले लाउँदैन, उसलाई भोलि भोट माग्न जनता चाहिन्छ चाहिँदैन, यहाँको नेताहरूलाई अब जनता चाहिन्छ चाहिँदैन र त्यसो भए उसले मास्क लगाएको हिँड्ला, पिच गरेर रोडमा हिँड्ला, चिल्लो गाडीमा चढ्ला, ऊ आफ्नो ठाउँमा चढेर हिँड्ला, तर अनि भोलि जनता चाहिँदैन, जनता मरोस् त्यसै। तपाईँको व्यापार कति हुन्थ्यो, कति घट्यो यो धुलो? हाम्रो व्यापार, हाम्रो दिनको केही नहोइन 50-60-70-80 हजार व्यापार हुनुपर्ने ठाउँ, हाम्रो अहिले 10-5 हजारसम्म व्यापार गर्न सकेको छैन हामीले। किन धुलो छ भनेर आउनु मान्छे बाटोमा हिँड्नै सक्दैन मान्छे कोही पनि? यहाँनिर यो आन्दोलन नगरेको 2 दिन अगाडि तपाईँहरू यहाँ आएर 1 घन्टा उभिनु, यो बाटोको हाल्दा कस्तो हुन्छ अनि तपाईँलाई थाहा हुन्छ। अब यो आन्दोलन गरेर तपाईँले त बन्द गर्नु भएको छ, जस्तो गाडी तोडफोड पनि भइरहेछ, पुलिससँग झगडा गरिरहनु भएको छ, बाटो बन्ला त अब? नबन्द सोखेमा नपा बनेन भने हामी जति दिनसम्म बन्दैन त्यति दिनसम्म यो बाटो यस्तै जारी नै हुन्छ।